हामी चाहिँ रोमान्स मङ्सिरको कार्यक्रम सुताको बावजुद पनि आज एक दिन टाइम निकालेर हाम्रो दाजुभाइ निकोलामा असलमाझामा आएका छौँ। तपाईँ मन्त्र नाटकभन्दा पहिला चाहिँ हामीले यहाँको पितृहरू देवी देवताहरूलाई बुझाएर मार्नेछौँ। छोट तैलोपर्ण सूर्य खोलामा बस्ने रेडुल खाने देवी देवताहरू आज धेरै माछा परोस्, ठुल्ठुलो माछा पर्नु परोस् र छोट चोट पटक नलागोस्। जाले अड्यो क्या छैन, चिसो चिसो पानी चिसो ल
Poi no. पुरै यस्तो दान हरियाली ठाउँमा हामी माछा मार्न आउँछौँ होइन, माछा चाहिँ होइन ठुलो ढुङ्गा चाहिँ परेछ। हाम्रो चाहिँ हप्तामा एक दिन हाम्रो इन्जोय पुरै काम गर्ने, एक हप्तासम्म 7 दिनको दिनमा टक्क हामी खोलामा आउने, माछा मार्ने, लाने, खाने, यतै खाने, जङ्गलमै पकाएर खाने, रमाइलो गर्ने, त्यही हो। यस्तो हरियालीमा टक्क माछा मार्न आउँदा कम रमाइलो हुन्छ। खोलामा माछा सकिसक्यो, दाई चाहिँ अगाडि अगाडि माछा जाल हान्दै हिँड्नुहुन्छ, म चाहिँ टक्क माछा थाप्न मात्रै जाने, फेरि अगाडि अगाडि हिँडाउने माछा भाग्छ नि, त्यही भएर जाल चाहिँ अलिक बिग्रेर भयो। फेरि छैन हजुर, यिनै जाल बिग्रेर गयो। त्यो सानो परे, सानो परेछ परेछ, पच्चो परेछ, पच्चो झन्डाएर हान्नु पऱ्यो भनेको, त्यही त छाया छल्लेको पट्टिबाट बिग्रेर पो गयो। काँगा बोक्नु ल, माथितिर भेट्छ राम्रो राम्रै हुन्छ। आजको सबभन्दा ठुलो माछा चाहिँ यही हो, लगभग 1.5 घन्टा जस्तो भयो हामी जालसँग मारेको।
धेरै समयपछि माछा पऱ्यो। अहिलेको पालिमा चारवटा कतिवटा होइन दाइ? पाँचवटा यसो पाँच छवटा यसरी झ्याप झ्याप परेर धेरै मार्दै मार्नु पर्दैन थियो नि हो, पर्दै पर्दैन त्यही भएर धेरै मार्नु पर्छ। लगभग लगभग एक किलो जस्तो माछा पारिहाल्यो हामीले। अनि आयो आयो एउटा यस्तो डेन्जर छ फेरि खोला चाहिँ पुरै। माथि चाहिँ पुरै भिर छ, ठुलो भिर छ। सुकेर मात्र यत्रो सानो भयो खोला, पहिले ठुलो आयो भने त यो सब ढुङ्गा सब पुरेर आउँछ खोला। राम्रो गएन त्यही पनि हेरौँ न त छ कि जाल अड्कियो, जाल अड्किएपछि पुरै भेलमै गएर डुबेरै झिक्नुपर्छ, चाहनु भने च्यातिन्छ। माछा छैन त्यो ढुङ्गामा अड्कियो क्या, रहेछ रहेछ एउटा माछा। लगभग एक किलो जस्तो भयो दाइ, एक किलो मरिसक्यो।
दुईटा ढुङ्गालाई नै छोप्यो दुई तिनवटा आयो त पनि छैन माछा अहिले हामीसँग हजार हेरौँ अब कति आउँछ माथि छैन माछै छैन सानो एउटा पऱ्यो त करेन्ट हान्नेवाला भेटेको भए त है जाने थियो फेरि भेटिँदैन करेन्ट हान्ने भने बच्चादेखिबाट अन्डा सब मारिदिन्छ एकैचोटि हामीले त सानसानो माछा हामी त फर्काइदिइहाल्छ खोलाको बाटोमा अलिक ढुङ्गै ढुङ्गा हुन्छ है खोला लिउ हुन्छ त्यस्तै फेरि ढुङ्गामा चिप्लेर पछाडि नै भाइ अघि नै एकचोटि लड्नु भइसक्यो हेरौँ योचोटि कति आउँछ माछा योचोटि नि खाली छैन त अब फेरि पनि माछा मारेको भिडियो खिच्न आँटेको जब भिडियो बन्द गऱ्यो तब चाहिँ माछा पऱ्यो जब जब भिडियो बन्द गर्यो तब माछा पर्ने जब भिडियो खिच्न थाल माछै नपर्ने भयो कि के भएको भएको यसो माछा मारेको भिडियो देखाइदिउँ भनेको तपाईँहरूलाई अब हान्न जाँदै हुनुहुन्छ अब हेरौँ पर्छ कि पर्ने जाले उसले राम्रै गएको छ हेर्दै हुनुहुन्छ माछा पऱ्यो कि पऱ्यो भने दाईलाई चाहिँ थाहा भइहाल्छ क्या फेरि माछा परेको नपरेको छैन यो पारीपट्टि चाहिँ यो ठुलो पहिरो गएको छ माथि गाउँदेखिबाटै पानी आएर भल आएर पुरै पाहाडै खोज्यो क्या बर्खा भन्दा ठुलो हुन्छ यो खोला अहिले हामी जहाँ जहाँ हिँडिरहेको छ त्यहाँ त सब पानी भेलै भेल भयो देखेको ढुङ्गा ढुङ्गा चाहिँ सब पुर्छ केही हुँदैन बर्खा
यसो जहाँ जाँदै हुनुहुन्छ जाल हामीलाई यसरी धेरै टाढा खानु भयो नजिक गएर हान्यो भने फेरि माछाले थाहा पाएर भएको छ अलिक टाढैबाट हान्यो भने चाहिँ माछा भाग्दैन हेरौँ एकचोटि कति आउँछन् माछा छैन एकचोटि जब भिडियो गर तब माछा पर्दैन के धेरै तल दिनुहोस् हामी धेरै तल दिनु हामीले आयो धेरै माथि जानुपर्छ हामी लगभग आधी घन्टा जस्तो बाटो बाइकमा आएर त्यहाँबाट एक घन्टा जस्तो हिँड्ने होला त्यहाँदेखि हानेर अब बाइक भएको मुनिसम्म बुने त्यहाँबाट अलि माथि गएपछि एउटा हाम्रो गाउँ आइपुग्छ हाम्रो गाउँभन्दा म कलतिर त्यहाँनिर टक्क पौडी खेल्ने हामी चाहिँ यसो रमाइलो यो दुई जस्तो ढुङ्गाहरू चाहिँ यो पुरै माछा पाछा थाप्नेहरूले राखेको क्या उनीहरूको चिनो उनीहरूले बिर्सि नबिर्सौँ भनेर उनीहरूले राखेको यहाँ उनीहरूले यहाँ कतै जाल हानिरहे पासो हानिराखेको छ भोलि बिहान आएर लिएर जान्छ उनीहरूले बाहिर चाहिँमा जाल हानिसक्नु भयो हेरौँ कति पर्छ माछा तपाईँहरूले माछा परेकै भिडियो देखाइदिनु पऱ्यो भनेको जब भिडियो गऱ्यो तब माछै पर्छ छैन माछै छैन यहाँ पनि रहेछ त्यस्तै माछा पासो थाप्नेहरूको चिनो हो यो यहाँ बसेर बनाउँछ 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 अनि उतातिर भेटतिर फालिदिन्छ एक रात छोड्छ भोलि बिहान आएर जितेर लान्छ हामीले चाहिँ छोडिदिएको त्यस्तो पासो हामी झ्याप्प आउने हो जालमा एक दुई घन्टा जाल खेल्ने हो लिएर जाने हो माछा अहिले हानिसक्नुहुन्छ दाइले जाल हेरौँ छ कि छैन छ छ सातचोटिको प्यास पछि एउटा बल्ल बल्ल एउटा भयो बल्ल एउटा बच्चो पर्नु एक किलो भन्दा उ लाग्न सकिरहेको छैन माछा ओभर लाग्यो क्या खोइ हुन त एक किलो भइगयो हुन त अरूले त यति पारेर पनि तिन चार दिन लाएर पनि खानु सक्दैन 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 टाँगा खेल्ने नि सक्दैन टाँगा खेल्ने झन् सकि सक्दैन त्यो पाँचसम्म हो पाँचसम्म नि जान्दैन हाम्रो दाइको जति चाहिँ यहाँ गाउँमा माछा पार्न सक्ने कोही छैन कि मसेलको हामीले माछा मार्न कम गरिदियो त हामीले घरमै नै पाइरहेको हुन्छ माछा तिनवटा पोखरीमा हामीले खोलाको माछा चाहिँ कहिलेकाहीँ मात्र हो कि छोड्दै हामीले माछा मार्नु पहिले धेरै मानिन्थ्यो
जाल बिग्रेर गयो एकचोटि तै पनि हेरौँ म छ कि जाल चाहिँ अड्केछ अड्केपछि अलिक गाह्रो हुन्छ क्या माछा एकचोटि छैन मैले भन्ने छैन अड्केपछि माछा भागिहाल्छ कि चालै बिग्रेर गएको हामीले चाहिँ अहिले पोल्न सुरु गरिसक्यो छालाहरू पुरै खोलामा हामी कम चर्को राख्छ फेरि जाल अब माछाहरू आउँछ कि हामी आयो पनि रित्तो जाल खालि आउँछ जाल हरिमा चाहिँ गर कति बज्यो घाम खतरा पोल्यो भ्या बाह्र बजी घामले पोल्छ है बाह्र चाहिँ नबस्नुलाई हो अघि नै बजो होला यो गयो जाल अब हेरौँ माछा कति आउँछ छैन माछै पर्दैन भने सत सर्ट जाल हाल्नु कि बल्ल एउटा दुइटा पर्छ हुन त 14-15 सर्टसम्म परेन भने पनि एक सर्टमा 5-6 पऱ्यो भने त्यसले जित्छ नि जब हाई यसमा भनेको 5 कि 6 पऱ्यो त्योभन्दा बढी पार्न सकेको छैन माछा कति छैन यो मा बालुवा बाल्ला पो रहेछ हो 10-12 हान्दाखेरि एकचोटि पर नै पुग्छ 1-2 ल अब चाहिँ बन्द गर्नु पऱ्यो माछै परेन अब हेरौँ एकछिन पछाडि फेरि हेर्नुपर्छ हामी चाहिँ अहिले तल अघिको ठाउँबाट धेरै माछा आइसकेका छौँ दिन पनि जान आँटिसक्यो
भोक लागिसक्यो, अब अलि माथिसम्म खेल्दै खेल्दै जाने हो। माछा खासै परेको छैन, 1 किलोभन्दा बढी भइसक्यो। हामीलाई एक छाकको लागि तरकारी भइगयो। माछै पर्न छाडिसके, हेरौँ छ कि छैन माछा। छैन, यतातिर झन् माछै हुँदैन क्या दाइ। गाडी बगा लिएर हालेको जाने बाटो हेर्दैन त या छैन, माछा छैन। गाह्रो छ हौ, गाह्रो छ, दुलो दुलो छ, हेर्नुपर्छ। अहिले हानिसक्नु होला दाजु, हेरौँ आउँछ कि आउनु। ढुङ्गा पाउँछ यार, हेर्दा त त्यस्तै छ नि हो। धेरै माथि जानुपर्छ, हाम्रो बाइक चाहिँ धेरै माथि छ कि। हामी बाइक छोडेर पैदल 1-1.5 घन्टा हिँडेको,
यहाँ पुल मुनि आइपुगेँ। अहिले झोलङ्गे पुल भन्छ त्यो हाम्रो ओखलढुङ्गा र रामसार जोड छ यो पुलले चाहिँ। ओखलढुङ्गाको मान्छे रामेछाप, रामेछापको मान्छे ओखलढुङ्गा आउने पुल, बाटो यही हो। कहाँ आयो पुल मुनि आयो। अब हामी त्यो पुलभन्दा माथिबाट हिँडेर गर, सिसनेरी भन्ने ठाउँमा गर, फेरि जाल हानेर चाहिँ हामी घरतिर जान्छ। भोक लागिसक्यो, हेरौँ माछा खै नै। मैले भनेको होइन, झोलङ्गे माथि माछा जाल बिर्सक्नु होला। माछा त झनै माछासँगै हालिदिनु भएको। मछली चाहिँ किलोभन्दा बढी भइसक्यो। अहिले खोला बर्खामा यहाँ सबैबाट आउँछ, त्यो ठुल्ठुलो सबै पुगेर आउँछ।
भिड भन्दा माथि जानु पर्छ। सातचोटि भन्दा बढी हामी सातचोटि सातचोटि गरी हालिन्छ। हजुर कहिले कहाँ एउटा पर्दैन भने परेको थियो, पाँच छवटा पर्दैन थियो। भिड पकाएर चट्ट रोस बनाउनु माछा तारेर तारेर झोल बनाएर झोल बनाएर खाँदा चाहिँ अलिक बढी ताकत आउँछ अरे कि जाला टाँगातिर। अब कति पाँच छ ठाउँ छ है हाने ठाउँ, त्यहाँबाट फेरि माथिपट्टि गएर उतै माथि ढुङ्गाबाट त्यहाँबाट फेरि उतै माथिको ढुङ्गाबाट हामी त घुमेर गएर होइन यस्तो यस्तो ठाउँमा त पर्नुपर्ने त यार।
अहिले चाहिँ अब जाल हानेर हामी ओखलढुङ्गापट्टि तरेर खाजा खाँदैछौँ। चाउ चाउ हाम्रो चाहिँ माछा चाहिँ पऱ्यो, माछा 1.5 केजी छ, यति भरालाई हो।
चक चक नगर त्यसमा नजा त्यस्तो मन नजा अन्डा के हो यहाँ त पारी हान्छ कहाँ छ अन्डा बर पिपलको भत्काइ भएको यो बर पिपल यो चाहिँ भत्काउनु हुँदैन थियो तिनीहरूले पागल